नमस्कार म मुकुन्द राई म चाहिँ मेरो युट्युब च्यानल मार्फत तपाईहरुसँग जोडिनका लागि मेरो गाउँले बोई युट्युब च्यानललाई माध्यम बनाएको छु र आगामी दिनहरुमा मेरो युट्युब च्यानल मार्फत नयाँ नयाँ ठाउँहरुको र नयाँ नयाँ सामग्रीहरुको चाहिँ अपडेट गराउने छु र मेरो युट्युब च्यानल गाउँले बोईलाई हजुरहरुले सब्स्क्राइब लाइक र राम राम्रो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेको छु। हेलो हेलो सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ हाम्रो यस च्यानलमा। हामी चाहिँ आज भोजपुर जिल्लाको वडा नम्बर 12 स्थित रहेको टक्सार ऐतिहासिक स्थलको भ्रमण गर्नलाई गइरहेका छौँ। टक्सार भन्ने बित्तिकै एउटा नेपालको चाहिँ सबैभन्दा पहिला टक अर्थात् चाहिँ मुद्रा धातुको मुद्रा छाप्ने ठाउँ भनेर चिनिन्छ। त्यो ठाउँको चाहिँ हामी अवलोकन गर्न गइरहेका छौँ। तपाईँ सम्पूर्णलाई हाम्रो यस च्यानलमा एकदमै स्वागत छ। हाम्रो यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेला आइकनलाई पनि प्रेस गर्नुहोला साथीहरू। ल हामी चाहिँ स्टार्टिङ गर्दैछौँ, हिँडिरहेका छौँ हामी। अब यहाँबाट हामी करिब करिब चाहिँ 4-5 मिनटको दुरीमा चाहिँ हामी टक्सार पुग्नेछौँ। अहिले हामी यो भोजपुर हस्पिटलको तल्लो लाइन जुन यो एयरपोर्ट जाने बिच रोड छ त्यो बाटो हुँदै हामी हेर्नु त अत्यन्तै राम्रो सडक छ, बिच गरिएको सडक, किनारामा उत्तिकै राम्रो प्राकृतिक भूवन पनि रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले यो टक्सारको सिरानमा आइपुगेका छौँ। यहाँ मुनि चाहिँ टक्सार नेपालको एउटा ऐतिहासिक स्थल र अहिले चाहिँ हाल चाहिँ भोजपुरको पर्यटकीय स्थानको रूपमा पनि यसलाई चिन्न सकिन्छ। ऐतिहासिक स्थल टक्सारतिर जाँदैछौँ। त्यहाँ चाहिँ एयरपोर्ट पनि रहेको छ हाम्रो भोजपुरको एयरपोर्ट। यो चाहिँ एउटा सामान्य ब्लग हो, स्थानीय ब्लग रमाइलो लागिरहेको छ। त्यस रहेको छ मुकुन्द सर आफै हुनुहुन्छ। कस्तो लागिरहेछ मुकुन्द सर, ठिक छ नि? ल हामी भोजपुरको ऐतिहासिक स्थल टक्सार पर्यटकीय क्षेत्रको अवलोकन गर्नलाई गइरहेका छौँ। एकदमै टक्सारको चाहिँ एकदमै पुरानो घरहरू देख्न सक्नुहुँदैछ तपाईँले। निकै कलात्मक किसिमले कुदिएका चाहिँ काठको बुट्टाहरू देख्न सक्नुहुँदैछ। बुट्टाहरू हेर्नुहोस्, माटोमा पनि यस्तो कलात्मक सृजनाहरू तपाईँले देख्न सक्नुहुनेछ। मुकुन्द सर हामी टक्सार आइपुग्यौँ, कस्तो लाग्यो आजको हाम्रो यहाँसम्मको यात्रा तपाईँलाई? अब यो चाहिँ हेलमेट खोलेर होइन, अब पहिले सुरुमा चाहिँ यसमा चाहिँ यहाँ चाहिँ मुद्रा छापिने ठाउँ, टक छापिने ठाउँ भएको कारणले गर्दा यहाँ चाहिँ टक्सार भएको भन्ने एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ के अरे प्रमाण भेटिन्छ, यहाँ तथ्यहरू छ। समीर सर के छ, तपाईँलाई कस्तो लागिरहेछ आजको हाम्रो यात्रा? आज चाहिँ एकदम रमाइलो लागिरहेछ। मेरो चाहिँ 2.5 वर्ष जतिको कार्यक्षेत्र पनि हो यो। अब यहाँ आउँदा आफ्नै ठाउँमा आए जस्तो अनुभव भइरहेछ। र यो भोजपुरको चाहिँ यो पहिलो नम्बरमा पर्ने ऐतिहासिक धार्मिक स्थलहरूले भरिपूर्ण ठाउँ बजार चाहिँ टक्सार बजार हो। यहाँ चाहिँ पुरा प्राचीन कालीन दरबारहरू पनि रहेको छ र नेपालकै पहिलो टक काटिने ठाउँ पनि यहाँ रहेको छ। अब यस्तै छ, सबैजना हेर्नु होला अन्तिमसम्म। Oh,
जोले हेरिरहनु भएको छ यो भिडियोहरु यो ठाउँमा आउनु होला एकताल घुम्नु होला हाम्रो चाहिँ के रे आन्तरिक एउटा पर्यटनको कुरा पनि छ र चाहिँ एउटा भोजपुरको ऐतिहासिक ठाउँलाई पक्कै पनि तपाईहरुले मिस गर्नु हुनेछ र रमाइलो इन्जोय गर्नु हुनेछ पुरा भिडियो आउने गरी हामी भिडियो टक्सारको शिव गणेश मन्दिरलाई ब्याकग्राउन्डमा राखेर हामी चाहिँ भिडियो गरिरहेछौँ हाम्रो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला ल साथीहरू हामी चाहिँ भोजपुरको एयरपोर्टमा आइपुगेका छौँ एयरपोर्टको परिसरमा आइपुगेका छौँ सानो एयरपोर्ट भए पनि अत्यन्तै सुन्दर र मनमोहक छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर गमलामा फुलहरू देख्न सक्नुहुन्छ एयरपोर्टको गेटबाट भित्र प्रवेश गरिसकेपछिको दृश्य हो यो यो चाहिँ टावर यो अगाडि देखिएको भवन चाहिँ एयरपोर्टको टावर हो भोजपुर एयरपोर्ट मैले सन्दनकालीन एउटा समयमा छौँ सानो समय रेस्पोन्ड गर्नु होला रमाइलो छ यहाँ ठाउँ सबैजना आइदिनु होला घुमिदिनु होला